पाकिस्तानमा नयाँ सरकार गठनका लागि औपचारिक सहमति जुटेको छ पाकिस्तान मुस्लिम लिग नवाज पिएमएलएनलाई पाकिस्तान पिपुल्स पार्टी पिपिपीले समर्थन गर्ने भएको छ फेब्रुअरी आठमा जेलमा परेका पूर्व प्रधानमन्त्री इमरान खानका उम्मेद्वारहरूको तुलनामा दुवै दलले कम सिट जितेका थिए गठबन्धनका लागि प्रारम्भिक सहमति भएको करिब एक सातापछि मङ्गलबार पत्रकार सम्मेलन गरी पिएमएलएन र पिपिपीले पूर्ण सहमति भएको घोषणा गरेका हुन् पिपिपीका अध्यक्ष बिलावल भुट्टो जर्दारीले गठबन्धनको उद्देश्य देशको आर्थिक सङ्कटलाई सम्बोधन गर्नु रहेको बताएका छन् पूर्व प्रधानमन्त्री तथा पिएमएलएनका अध्यक्ष शाहबाज शरीफले आर्थिक र अन्य चुनौतीहरूको सामना गर्न सामूहिक कार्य गर्ने बाचा गरेका छन् शरीफ कनिष्ठ गठबन्धन साझेदारको समर्थनमा दोस्रो पटक प्रधानमन्त्री बन्ने बाटोमा छन् जबकि पिपिपीका आसिफ अली जर्दारी राष्ट्रपति बन्न गठबन्धनका उम्मेद्वार हुने बताइएको छ प्रधानमन्त्री चयनको प्रक्रियामा संसदीय मतदान समावेश हुनेछ जुन फेब्रुअरीको अन्त्यमा हुने अपेक्षा गरिएको छ आगामी साताभित्र अर्को राष्ट्रपतिको टुङ्गो लगाउन छुट्टै निर्वाचन हुनेछ अन्य प्रमुख सरकारी पदहरू कसले लिने भन्ने बारेमा भने, बारे भने स्पष्ट हुन सकेको छैन यस महिनाको सुरुमा विवादास्पद संसदीय चुनावले निर्णायक परिणाम ल्याउन असफल भएको हो खान जेलमा पर्दा र उनका उम्मेद्वारहरू एउटै ब्यानरमा नभई स्वतन्त्र रूपमा उम्मेद्वार हुन बाध्य भए तापनि उनको पाकिस्तान ए इन्साफ पिटिआईले समर्थन गरेका उम्मेद्वारहरू नतिजामा सबैभन्दा ठुलो गुटको रूपमा उभिन पुगे तर राष्ट्रिय सभामा उनीहरूको त्रियानब्बे सिट सरकार गठनका लागि आवश्यक पर्ने एक सय उनासत्तरी सिटभन्दा कम रहेको छ यसले अर्को पूर्व प्रधानमन्त्री नवाज शरीफको नेतृत्वमा रहेको पिएमएलएनलाई पीपीपी पी पी संग वार्ता में जान बाटो प्रशस्त हो पीएमएलएन ने पचहत्तर सीट जितने पीपीपी पी। चौन्न सिटका साथ तेस्रो स्थानमा रहेको छ तर सम्भवतः साना दलहरूको समर्थन र महिला र धार्मिक अल्पसङ्ख्यक प्रतिनिधिहरूका लागि आरक्षित सिटहरू बाँडफाँट भएपछि गठबन्धन साझेदारहरूलाई संसदमा शासन गर्न पर्याप्त समर्थन हुने देखिन्छ उता पिटिआईले भने नतिजालाई अदालतमा चुनौती दिइरहेको छ र यसका समर्थकहरूले देशभर विरोध प्रदर्शन गरिरहेका छन् विरोध प्रदर्शनका बीच पछिल्ला दिनहरूमा देशभर सामाजिक सञ्जाल समेत अवरुद्ध हुन पुगेको छ अर्जुन नेपाल काठमाडौँ